नमस्कार, तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा र आज चाहिँ हैन म थिंग्स यु शुडन्ट पुट इन योर फेसको टपिकमा भन्दै छु क्या। त्यही भएर हैन भिडियो लास्टसम्म हेर्दिनु अनि मन पर्यो भने सब्स्क्राइब नि गरिदिनु, लाइक नि गरिदिनु, सब गरिदिनु क्या। शेयर गर्न चाहिँ लोभ नगर्नु हैन। ल सुरु गरौँ। नम्बर 1 भनेको चाहिँ टुथपेस्ट क्या। हाम्रो फेसको पीएच लेभल र टुथपेस्टको पीएच लेभल चाहिँ मिल्दैन क्या। टुथपेस्टमा अलिक धेरै हुन्छ क्या। अनि त्यो चाहिँ हाम्रो फेसले थाम्न सक्दैन नि त, किनकि हाम्रो फेस सेन्सिटिभ हुन्छ। त्यही भएर हैन टुथपेस्ट आफ्नो फेसमा नलगाउनु क्या। बरु फेस मास्क त्यही त हो टुथपेस्ट पनि हैन। अब फेस मास्क नै लगाउनु, त्यो टुथपेस्टको फेस मास्क नलगाउनु क्या। अब तपाईहरुलाई घरमै के गरेर फेस मास्क लगाउनु हैन, नकिनिकन त्यो चाहिँ बेसारलाई लगाउनु, दहीलाई लगाउनु हैन, त्यस्तो गरेर लगाउनु, तर टुथपेस्ट चाहिँ नलगाउनु क्या। स्लो पोइजन हो क्या, अनि हुँदैन फेरि फेसलाई। नम्बर 2 भनेको चाहिँ अल्कोहल क्या। अल्कोहल हाम्रो फेसमा रब गर्न थालिसकेपछि चाहिँ हाम्रो फेस झन् धेरै ड्राई हुन्छ, अनि एक्ने, पिम्पल, ब्ल्याक हेड्स, व्हाइट हेड्स, रिङ्कल्सहरु क्या सबै प्रब्लमहरु त नि धेरै वर्स बनाइदिन्छ क्या। अनि अति ड्राई गरिदिन्छ क्या। त्यो चाहिँ चाहिएको छैन नि त हैन हामीलाई। त्यही भएर अल्कोहल चाहिँ इग्नोर गर्नु क्या। अनि अर्को एउटा कुरा भनेको चाहिँ अल्कोहलले गर्ने चाहिँ हैन, त्यो चाहिँ अति नराम्रो हो क्या। हाम्रो कन्सियस माइन्डलाई के भनिन्छ त अल्कोहलले, हाम्रो यसको स्किन ड्राई छ भने ओइल दे भनिदिन्छ क्या। अनि हाम्रो धेरै ओइल प्रड्युस हुन्छ, झन् धेरै ओइल प्रड्युस हुन्छ, हामीले फेरि अल्कोहल युज गर्छौँ, फेरि झनै धेरै ड्राई गराइन्छ, फेरि झनै धेरै ओइल गर्दा गर्दा यो साइकलले हैन जिन्दगीमा एक दिन यस्तो पनि पार्ट आउँछ कि जुन दिन चाहिँ तपाईहरुले सर्जरी गरेरै त्यो हटाउनु पर्छ क्या। त्यो तपाईहरुको एक्ने कि पिम्पलहरुलाई त्यस्तोसम्मको वर्स हुन सक्छ क्या। त्यही भएर हैन अहिले नगर्दा नि हुन्छ, त्यस्तो अल्कोहल युज गर्न पर्दैन। नम्बर 3 भनेको चाहिँ चिप सोप क्या। सस्तो सोप, राम्रो सोप। हाम्रो स्किनमा चाहिँ कस्तै खालको नि सोप युज नगर्नु क्या। सोपले चाहिँ हैन हाम्रो स्किनको यो माथिको आउटर प्रोटेक्टिभ लेयर जुनलाई चाहिँ एपिडर्मिस नि भनिन्छ हैन, हो त्यो स्किनको त्यो लेयर छ नि, हो त्यसलाई अति विक बनाइदिन्छ क्या। अनि त्यस्तो भइसकेपछि एक्ने, पिम्पल, रिङ्कल, ब्ल्याक हेड, व्हाइट हेड्सहरु झनै धेरै आउँछ क्या। अनि अब चिप साबुन यार, आफ्नो यस्तो सेक्सी स्किनमा साबुन युज गर्दा त कसैले गर्दैन नि हैन। अर्को पालले तपाईले टोयलेटमा यस्तो मुज हुन्छ साबुनलाई थुकेर फाल्दिनु हैन। एउटा राम्रो खालको फेस वास युज गर्नु कि क्लिन्जर युज गर्नु, त्यसो भए चाहिँ राम्रो पनि हो क्या। अनि हाम्रो स्किनको लाइफ नि बढ्यो हैन, अनि योर स्किन विल थ्याङ्क यू क्या। नम्बर 4 भनेको चाहिँ बडी लोसन क्या। बडी लोसन चाहिँ हैन थिक स्किनको लागि भनेर बनाएको हो क्या। थिक स्किन भनेको हाम्रो बडीको स्किन, तर हाम्रो फेसको स्किन त यार पातलो हुन्छ नि त हैन, क्युट हुन्छ, सेक्सी हुन्छ हैन, पातलो लेयरको हुन्छ क्या। त्यही भएर हैन यहाँ चाहिँ नलाउने क्या। यहाँ लायो भने चाहिँ हैन हाम्रो स्किनले थाम्दैन अनि भमिट गरिदिन्छ क्या, एक्ने कि पिम्पलको रूपमा। हामीले त्यो चाहिएको छैन नि त हैन। त्यही भएर हैन फेस लोसनलाई फेसमै लगाउनु, बडी लोसनलाई बडीमै लगाउनु यार। किन टेन्सन लिइराख्ने क्या हैन, यहाँ पनि लगाएर टेन्सन पर्छ नि फेरि फ्युचरमा। त्यही भएर दुईटा छुट्टा छुट्टै भनेको आफ्नो लागि। नम्बर 5 भनेको चाहिँ स्याम्पू र कन्डिसनर क्या। हामी केटाहरू भनेको चाहिँ अल्छी जात हो क्या। हामी चाहिँ हैन नुहाउँदाखेरि नै दुईटै गर्दिहालौँ न, हामी त्यही स्याम्पू कि त्यही कन्डिसनर फेसमा नि युज गर्नु क्या, फेस धुनको लागि क्या। त्यो चाहिँ गर्दै नगर्नु क्या। म्याक्सिमम स्याम्पू कि कन्डिसनरमा हैन प्रोपाइलिन ग्लाइकोल भन्ने केमिकल पाइन्छ क्या। त्यो केमिकल चाहिँ तपाईहरु कपालको लागि पनि त्यति राम्रो चाहिँ होइन हैन, तर फेसको लागि चाहिँ फेरि अति हानिकारक हो क्या त्यो केमिकल, बुझ्नु भयो नि हैन। त्यही भएर हैन फेसमा चाहिँ त्यो केमिकल युज नै नगर्ने क्या। त्यो झुक्केर पनि युज गर्यो भने अति ड्राई हुन्छ, अनि फेरि हाम्रो माइन्डले ओइल प्रड्युस गर्न दिन्छ, फेरि त्यही साइकल दोहोरिन्छ क्या। ड्राई ओइली, ड्राई ओइली, ड्राई ओइली, त्यो चाहिएको छैन नि हैन। त्यही भएर हैन फेस वास नै एउटा किन्नु क्या। किन त्यही यस्तो दल दिनु यार। नम्बर 6 भनेको चाहिँ मिनरल ओइल अनि पेट्रोलियम जेली क्या। मिनरल ओइल अनि पेट्रोलियम जेली भएको प्रोडक्ट युज गर्यो भने चाहिँ हैन हाम्रो फेसलाई राम्रो फिल दिन्छ क्या। हो अलिक शान्तको फिल दिन्छ हैन, बट त्यसले चाहिँ हैन भित्रै पोर्सहरुलाई क्लग गरिदिराखेको हुन्छ क्या, मिन्स बन्द गरिदिराखेको हुन्छ क्या। त्यो त चाहिएको छैन नि त हैन। त्यस्तो भयो भने चाहिँ इरिटेसन हुन्छ, रेडनेस हुन्छ, अनि भित्रको डटहरुलाई बाहिर निक्लिन दिदैन, बाहिरको एसेन्शियल ओइलहरुलाई भित्र छिर्न दिदैन क्या। त्यो कस्तो भइदिन्छ क्या हैन, अनि चिलाउन थाल्छ हैन। तर हामी चिलाएर मर्न त मर्दैनौँ हैन, तर चिलाएर अति फोकाहरू आउँछ, त्यो फोका चाहिएको छैन नि त हैन। त्यही भएर हैन अबदेखि पसलमा केही किन्न जाँदाखेरि प्रोडक्टहरू हैन यस्तो हेर्नु क्या, पेट्रोलियम जेली र मिनरल ओइल छ, छ्या म किन्दिनँ यार, यो भन्न छाड्दिनु। जुनमा चाहिँ छैन नि त्यो चाहिँ किन्नु यार, राम्रो हो क्या। आजको लागि लास्ट भनेको चाहिँ हैन फ्रेग्रेन्स क्या। हामी कहिले काहीँ झुक्किएर कहिले काहीँ जानी हैन हामी फेसमा फ्रेग्रेन्स भएको प्रोडक्ट युज गरिदिन्छौँ क्या, जुनले राम्रो त फिल हुन्छ हैन, एकछिन त कस्तो सेक्सी फिल दिन्छ, तर बिस्तारै हैन त्यसले अति नै हार्मफुल गरेर हुन्छ, टक्सिक इफेक्ट नि गर्छ क्या हाम्रो फेसलाई। अब लिस्ट केसमा भनेको चाहिँ क्यान्सर नै हुन्छ क्या, स्किन क्यान्सर नै हुन्छ क्या। त्यो त चाहिएको छैन नि त हैन, त्यो चाहिँ अति भल्नरेबल हो नि त हैन, त्यो चाहिएको छैन होला कसैलाई। त्यही भएर हैन फ्रेग्रेन्स भएको प्रोडक्ट चाहिँ युज नगर्नु क्या। ल मैले माने फ्रेग्रेन्स भएको प्रोडक्ट युज गर्दा राम्रो फिल हुन्छ, राम्रो बास्ना दिन्छ हैन, कस्तो सेक्सी वाला लुक्स एपियरेन्स दिन सक्छ हैन, तर फ्रेग्रेन्स भएको प्रोडक्ट युज गर्नु मैले नगर्नु भन्न खोजेको होइन क्या। तर नेचुरल फ्रेग्रेन्स भएको गर्नु क्या, मिन्स फ्रुटहरुको फ्रेग्रेन्स भएको हैन, फ्रुटहरुको फ्रेग्रेन्स भयो कस्तो मलाई भनिराखेर,
फ्रुटहरूको फ्रेग्रेन्स भयो भने चाहिँ होइन त्यसमा भिटामिन सी नै हुनसक्छ क्या, त्यो राम्रो हो नि त होइन, हुनसक्छ होइन, हुन्छ नै होइन, तर त्यो केमिकल फ्रेग्रेन्स छ भने चाहिँ त्यसलाई युज नगर्नु न, फालिदिनु क्या। म इन्डिङ गरिदिइहाल्छु ल ल। आजको लागि यति नै होइन, यहाँसम्म हेरिदिनु भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होइन। मैले अघिको दिउँसो त्यो अहिलेको भिडियो अगाडिको चाहिँ दिउँसो गरिसकेको थिएँ क्या, कृष्ण मन्दिर भन्ने ठाउँमा होइन, त्यो आधी पैसा मिलेको छैन रहेछ क्या, त्यही यहाँ गर्दैछु घरमा होइन, टेन्सन कहिले बेलुकी 8 बजिरहेछ, मलाई भोलि बिहान 11 बजे भिडियो हाल्नु पनि कतिखेर एडिट गर्नु कतिखेर के गर्नु भइरहेछ, त्यही भएर म गएँ, मैले त्यो मिहिनेत गरिरहेछ, सब्सक्राइब गरिदिनु यार ल, गरिदिनु क्या ल। इट्स मी दीक्षान्त कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन। पर्सि भेटौँला, भेट्ने हो नि त, भेट्नुपर्छ यार।